सर ल हामी हेलो हेलो एमपीएसपी को क्वेशनहरु धेरै प्रब्लम सल्भ गरे 6 नम्बरदेखि मलाई प्रब्लम सल्भै भइरहेको थिएन। ठीक छ ल आज हामी गर्छौं। ल सर हामी चाहिँ क्लास 10 कम्पलसरी म्याथ पढ्दै थियौं है। सर एसपी विदाउट भन भ्याट भन को भन फर्मुला के हुन्छ सर? एसपी विदाउट भ्याट को फर्मुला सर? यहाँ हेर ल यहाँ हेर एसपी भनेको के हो? मार्क प्राइस माइनस डिस्काउन्ट हो। भन्नुको मतलब जस्तो तिमीहरु कुनै कपडा किन्न जान्छौ, त्यो कपडा किन्न गइसकेपछि पसलेले के भन्छ त यो कपडा चाहिँ 2000 को हो भन्छ। तिमीले 2000 मा त किन्दैनौ, त्यहाँ त अब अलिकति दलाल गर्छौ, के गर्छौ, पैसाहरु घटाउँछौ हैन, मतलब डिस्काउन्ट माग्छौ भन्न खोजेको हो। त्यो जुन 2000 रुपैयाँमा तिमीले जुन डिस्काउन्ट मागेर त्यो डिस्काउन्ट घटाउँछौ नि, हो त्यो मार्क प्राइसमा त्यो 2000 मा डिस्काउन्ट घटाइसकेपछिको पैसा भनेकै हाम्रो के हो? एसपी हो। यसलाई हामी के भन्छौं भन्दाखेरि अर्को भाषामा एसपी विदाउट भ्याट पनि भन्छौं। किन यसलाई एसपी विदाउट भ्याट भन्छौं भन्दाखेरि यसमा हामीले भ्याट जोडेको छैन, यो भ्याट बिनाको सेलिङ प्राइस हो। त्यही भएर यसलाई एसपी विदाउट। अब के हुन्छ भन्दाखेरि जेनरली अब अहिले हामी त त्यति भ्याट तिर्दैनौ हैन, भ्याट बिल तर खासमा भन्ने भने हामीले भ्याट तिरिरहेको हुन्छौं है। नदेखिदो पारामा हामीले भ्याट पनि तिरिरहेको हुन्छौं। जस्तो तिमीलाई मैले भनिसके हिजो अगाडिको क्लासमा, तिमीले चाउचाउ किन्छौ, बिस्कुट किन्छौ, जेसुकै किन, त्यो तिमीले त्यहाँ पैसा हेर्ने हो भने प्राइस ट्याग हेर्ने हो भने हेर चाउचाउमा लेखेको हुन्छ ₹20 इन्क्लुसिभ अफ अल ट्याक्सेस भनेर लेखेको हुन्छ। सबै प्रकारको ट्याक्सहरु त्यहाँ जोडेको हुन्छ। भन्नुको मतलब त्यहाँ भ्यालु एडेड ट्याक्स भ्याट पनि जोडेको हुन्छ। अब नर्मली चाहिँ यो जुन सेलिङ प्राइस छ, यो एमपीमा भएको प्राइस, यो प्राइसमा चाहिँ भ्याट जोडेको हुँदैन। अब भ्याट यदि जुन त भन्दाखेरि एसपी भ्याट भनेको चाहिँ एसपी विदाउट भ्याट प्लस भ्याट एमाउन्ट हुन्छ। भ्याट एमाउन्टलाई हामी सिम्पली भ्याट मात्रै पनि लेख्छौं। हजुर भन। एसपी विदाउट भ्याट भन्नुभयो त यसको फर्मुला भयो, एसपी विदाउट भ्याट को फर्मुला भयो एमपी माइनस डिस्काउन्ट सर। यस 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 सर म यो कुरा भनिरहेको थिएँ, जहिले एसपी विथ भ्याट दिएको छ 5000 मानेर लेट गर्नु सर। एसपी विथ भ्याट 5000 दिएको छ, एसपी विदाउट भ्याट निकाल्न भन्छ कसरी निकाल्नु सर? अनि क्वेशन राम्रो ल अब हेर यहाँ ल अब यो क्वेशनमा हामीलाई एसपी विथ भ्याट दिएको छ, भ्याट पर्सेन्ट दिएको छ र एसपी विदाउट भ्याट दिएको छ। अब एसपी विथ भ्याट भनेको के हो? एसपी विथ भ्याट प्लस भ्याट एमाउन्ट हो है। अब हेर एसपी विथ भ्याट हामीलाई दिएको छ 1958 इज इक्वल टू एसपी विदाउट भ्याटलाई म एसपी विथ आउट भ्याट अलि सर्ट तरिकाले लेखेँ है मैले सानो बनाएर, प्लस अब भ्याट हामीलाई छैन तर के दिएको छ? भ्याट पर्सेन्टेज दिएको छ। अब हामीलाई एउटा फर्मुला थाहा छ हेर, भ्याट भनेको के हुन्छ? भ्याट एमाउन्ट इज इक्वल टू भ्याट पर्सेन्टेज अफ के हुन्छ सर? भ्याट पर्सेन्टेज अफ भ्याट पर्सेन्टेज अफ विदाउट भ्याट हो। एसपी विथ आउट भ्याट हुन्छ। जसरी प्रॉफिट भनेको प्रॉफिट पर्सेन्टेज अफ के हुन्छ? सीपी हुन्छ। लस भनेको लस पर्सेन्टेज अफ सीपी हुन्छ, किनकि प्रॉफिट र लस जहिले पनि सीपी मा हुन्छ। डिस्काउन्ट भनेको डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हुन्छ, किनकि डिस्काउन्ट जहिले पनि मार्क प्राइसमा हुन्छ। त्यस्तै गरी नै भ्याट भनेको जहिले पनि एसपी विदाउट भ्याट मा हुन्छ है। त्यही भएर भ्याट भनेको भ्याट पर्सेन्टेज अफ एसपी विदाउट भ्याट। त्यही भएर यहाँ लेख्न सक्छौ भ्याट भनेको भ्याट पर्सेन्टेज अफ एसपी विथ आउट भ्याट। ल अब निकाल्न सक्छौ हेर मजाले। 1958 इज इक्वल टू एसपी विदाउट भ्याट प्लस भ्याट पर्सेन्ट कति छ?
10% अफ एसपी विदाउट भ्याट और तिमीहरूले अब यो क्वेसनमा एसपी विदाउट भ्याटलाई यक्स मानेर पनि गर्न सक्छौ है अथवा डाइरेक्टली पनि गर्न सक्छौ 1958 इज इक्वल टु यक्स प्लस 10% अफ यक्स मैले मानिलिउँ लेट एसपी विदाउट भ्याट बी यक्स माने भने 1958 इक्वल्स यक्स प्लस 10% भनेको कति हो 10/100 10/100 भनेको 0.1 हुन्छ 0.1 अफ यक्स भनेको इन्टु यक्स त्यही भएर 0.1 यक्स हो बुझ्यौ कि बुझेनौ 10% अफ यक्स भनेको 0.1 ल अब यो जोडा 1.1 यक्स भयो और 1958 डिवाइडेड बाइ 1.1 इज यक्स देयरफोर यक्स को भ्यालु अब थिचा क्याल्कुलेटरमा 1958 डिवाइडेड बाइ 1.1 गर्यो भने 1780 आउँछ भन्नुको मतलब एसपी हाम्रो यक्स भनेको के थियो एसपी विदाउट भ्याट हामीले मानेको थियौं एसपी विदाउट भ्याट इक्वल्स टु रुपीज 1780 एन्सर हो यसरी निकाल्ने ठीक छ सर 6 को ए मा हिँड्नु सर ल ल अब अर्को क्वेशनमा जाउँ आज हामी फटाफट धेरै भन्दा धेरै क्वेशनहरु गरौँ है ल 6 को ए भन्ने क्वेशन छ यहाँ हेर है अ shopkeeper purchased a laptop for rupees 40,000 यो क्वेशन मेरोमा पनि छ सर तिमीहरुको यो रहेछ त्यसो भए ठीक छ ल and sold it at a profit of 20% to a customer. How much did the customer pay for it with 13% VAT? भनेर हामीलाई क्वेशन दिएको छ है ल अब हेर कस्तो भनिरहेछ भने एउटा दोकानदार रहेछ त्यो दोकानदारले चाहिँ एउटा ल्यापटप किनेको रहेछ कति हजारमा 40,000 मा हेर है दोकानदारले त्यो ल्यापटप किनेको हो त्यही भएर दोकानदारको कस्ट प्राइस भनेको कति हुन्छ 40,000 त्यही भएर लेख्छु म यहाँ कस्ट प्राइस सर इज इक्वल टु 40 हजुर मैले एउटा पिक्चर सेन्ड गरे हेर्नु त एकचोटी तपाई ल अगाडि बढौं अनि अब त्यो शॉपकीपरले ल्यापटप 40,000 मा किन्यो र त्यसलाई कतिमा बेचेछ प्रॉफिट पर्सेन्टेज प्रॉफिट अफ 20% भनेको छ 20% प्रॉफिटमा चाहिँ बेचेको रहेछ प्रॉफिट अफ 20% हो त्यही भएर प्रॉफिट पर्सेन्ट कति रहेछ हामी लेखौं प्रॉफिट पर्सेन्टेज इक्वल्स 20%. How much did the customer pay for it with 13% VAT भनेको छ भन्नुको मतलब कस्टमरले त्यो जुन ल्यापटप छ किन्नको तिरो भनेको छ कस्टमरले कति तिरो भन्नुको मतलब के हो त्यो दोकानदारले कतिमा बेच्यो भनेको त हुने हैन तिमीहरुले गएर कुनै साउसो किन्दैछौ भने तिमीहरुले कति रुपैयाँमा साउसो किन्नु भनेको मतलब के हो तिमीले 20 रुपैयाँमा साउसो किन्नु भनेको मतलब के हो दोकानदारले तिमीहरुलाई 20 रुपैयाँमा साउसो बेचेको हो कि हैन हो यहाँ त्यही भएर हाउ मच डिड द कस्टमर पे फर इट भनेको छ भनेको कस्टमरले कति तिरो त भन्नुको मतलब के रहेछ दोकानदारले कतिमा बेच्यो हामीले के निकाल्नु भनेको रहेछ सेलिङ प्राइस निकाल्नु भनेको छ सेलिङ प्राइस with
भ्याट विथ 13% भ्याट भनेर त्यहाँ क्वेसनमा भनेको छ। त्यही भएर सेलिङ प्राइस विथ भ्याट भनेको कति हुन्छ हामीलाई निकाल्नु पर्ने छ। दिएको छ भ्याट पर्सेन्टेज भनेको 13%। ल अब हेर अब यो केसमा डिस्काउन्टको केही कुरा छैन है। यो केसमा डिस्काउन्टको केही कुरा छैन, मार्क प्राइसको पनि केही कुरा छैन। यहाँ डिस्काउन्ट र मार्क प्राइसको बारेमा केही कुरा गरेको छैन यहाँ। अब यो सिपी दिएको छ एउटा, अर्को प्रोफिट पर्सेन्टेज दिएको छ भनेपछि तिमीहरूले यहाँबाट एसपी निकाल्न सक्छौ। ठीक छ, एसपी निकाल्न सक्छौ। कसरी? यहाँ नाउ प्रोफिट पर्सेन्टेजको फर्मुला के हो भन मलाई पहिला। सर प्रोफिट पर्सेंट को फॉर्मूला हो सर प्रॉफिट इन्टु 100% बाई सीपी। होइन होइन, प्रोफिट भनेको चाहिँ प्रोफिट पर्सेन्टेज अफ सीपी हो। यो चाहिँ प्रोफिटको फर्मुला भयो। यसरी प्रोफिटको अर्को पनि फर्मुला छ, एसपी माइनस सीपी। अब यहाँबाट तिमीहरूले प्रोफिट पर्सेन्टेजको फर्मुला यसको फर्मुला निकाल्ने भने के हुन्छ? प्रोफिट बाई सीपी हुन्छ। अनि पर्सेन्टेजमा कन्भर्ट गर्नको लागि इन्टु 100% हामीले गर्छौँ। त्यही भएर प्रोफिट पर्सेन्टेजको फर्मुला प्रोफिट बाई सीपी इन्टु 100% हुन्छ। कुरा बुझ्यौ? यस सर। ल अब यहाँ हेर, प्रोफिट पर्सेन्टेज कति दिएको छ? 20%। प्रोफिटको हामीलाई फर्मुला थाहा छ के हो? एसपी माइनस सीपी डिभाइडेड बाई सीपी को सीपी इन्टु 100%। 20% भनेको कति हो? 20 डिभाइडेड बाई 100। 20 डिभाइडेड बाई 100 कति हुन्छ? 0.2 हुन्छ। मैले डाइरेक्ट यहाँ 0.2 लेखेँ। +2 यसलाई थाहा छैन। माइनस सीपी कति दिएको छ? 4000 दिएको छ डिभाइडेड बाई 40,000 इन्टु 100% भनेको कति हो? 100 डिभाइडेड बाई 100। यो भनेको कति हुन्छ? 1 हैन। 1 त्यो लेखे पनि भयो नलेखे पनि भयो, केही फरक परेन। अब फेरि क्रस मल्टिप्लिकेसन हुन्छ। यो 0.2 र 40,000 मल्टिप्लाई गर्दा कति हुन्छ? मल्टिप्लाई गरेर 0.2 इन्टु 40,000 गर्यो भने 8,000 हुन्छ है। त्यही भएर यहाँ 8,000 इक्वल्स एसपी माइनस 40,000 इन्टु 1 गर्दा त्यति नै हुन्छ। त्यही भएर मैले एसपी माइनस 40,000 नै लेखेँ। और अब यो माइनस 40,000 यता आउँदा के हुन्छ? प्लस 40,000 हुन्छ इज इक्वल्स टु एसपी भनेपछि एसपी कति आयो? 48,000 आयो। हेर यहाँ सेलिङ प्राइस कति आयो? 48,000 आयो। अब हामीलाई क्वेसनमा के भनेको छ हेर, सेलिङ प्राइस विथ भ्याट निकाल्नु पर्ने छ र भ्याट पर्सेन्ट दिएको छ भनेपछि नाउ सेलिङ प्राइस विथ भ्याट भनेको के हो? सेलिङ प्राइस विदाउट भ्याट प्लस भ्याट एमाउन्ट हो। तर अब यहाँ हेर, सेलिङ प्राइस विदाउट भ्याट भनेको कुन हो त? कुन सेलिङ प्राइस हो भन्दा यही सेलिङ प्राइस हो। किन भन्छौ भने यहाँ हामीलाई मार्क प्राइसको कुरा पनि गरेको छैन, डिस्काउन्टको कुरा पनि गरेको छैन। अब हाम्रो सेलिङ प्राइस भनेको के हो? एमपी माइनस के हो? डिस्काउन्ट हो कि हैन? यदि यो क्वेसनमा एमपी दिएको भए अथवा डिस्काउन्ट दिएको भए यो जुन एसपी आउँथ्यो यो एसपी पनि यति नै आउँथ्यो क्या। कुरा बुझ्यौ नि? तर यो क्वेसनमा यो डिस्काउन्टको कुरा नगरेकोले एसपी विदाउट भ्याट यही हुन्छ। कुरा गरेको भए पनि एसपी विदाउट भ्याट के हुन्छ? यही नै हुन्छ। त्यसमा फरक पर्दैन। त्यसमा तिमीहरू कन्फ्युज नहुनु। जे आएको छ त्यो भनेको के हो? एसपी विदाउट भ्याट हो। किन भ्याट हो भने यो एसपी मा भ्याट जोडेको छैन, त्यही भएर एसपी विदाउट भ्याट हो। सिम्पली बुझ्दाखेरि यसरी बुझ, भ्याट यसमा जोडेकै छैन, त्यही भएर यो 48,000 भनेको के हुन्छ? हाम्रो एसपी विदाउट भ्याट हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसो भए अब हेर, हामीलाई एसपी विथ भ्याट निकाल्नु भनेको निकालौँ। एसपी विदाउट भ्याट लाई मैले यसरी लेखेँ, एसपी विथ आउट भ्याट सर्ट फर्ममा लेखेँ है।
एसपी विथ भ्याटलाई मैले एसपी विथ भ्याट लेखेँ सरी प्लस अब भ्याट एमाउन्ट त हामीलाई दिएको छैन तर भ्याट पर्सेन्टेज दिएको छ त्यही भएर भ्याट एमाउन्टको फर्मुला के हो भ्याट पर्सेन्टेज अफ एसपी विथ आउट भ्याट ल यो दिएको छ हामीलाई 48,000 हामीले निकालेको छौँ अघि भर्खर प्लस भ्याट पर्सेन्टेज दिएको छ कति हामीलाई 13% है 13% अफ 48,000 प्लस 13% भनेको 13 डिभाइडेड बाई 100 त्यो गर्ने हो भने 0.13 आउँछ अफ भनेको मल्टिप्लाई 48,000 भनेपछि 48,000 प्लस 0.13 इन्टु 48,000 गर्ने भने कति आउँछ 6,240 आउँछ यो दुईटा जोडौं कति आउँछ आन्सर हाम्रो 54,240 आउने रहेछ हो यो नै के हुन्छ हाम्रो एसपी विदाउट सरी विथ भ्याट हुन्छ कुरा बुझ्यौ यस सर यस सर के कन्फ्युजन त छैन नि हैन यसमा छैन सर ल ठिक छ अर्को क्वेशनमा जाऊ ल 7 को एमा जाऊ तिमीहरुकै क्वेशन है यहाँ बटाबटी अब ल अ ट्रेडर purchased a camera for rupees 20,000 and marked its price to make 25% profit. If he sold it for rupees 27,500 with VAT, calculate the rate of VAT. ल यो क्वेशन छ है अब हेरौं अब एउटा के रहेछ एउटा ट्रेडर रहेछ ट्रेडर भनेको जो ट्रेड गर्ने मान्छे बिजनेस गर्ने मान्छेलाई हामी ट्रेडर भन्छौं त्यो बिजनेस गर्ने मान्छेले चाहिँ एउटा क्यामेरा र त्यसको प्राइस त्यसले यसरी राखेछ कि त्यो ट्रेडरले त्यो प्राइस राखेर बेच्दाखेरि चाहिँ उलाई 25% फाइदा भएछ प्रॉफिट भएछ उले किनेको थियो 20,000 मा ट्रेडरले र त्यसको प्राइस राखेर एउटा सर्टेन प्राइस राखेर अलिकति बेसी राखेर उले बेच्दाखेरि उलाई 25% फाइदा भएछ अनि इफ ही सोल्ड इट फर रुपीस 27,500 विथ भ्याट भनेको छ है भनेको जुन यो 27,500 रुपैयाँमा उले के गरेछ त्यो क्यामेरालाई बेचेको रहेछ भने चाहिँ हामीलाई एसपी विथ भ्याट दिएको छ भने रेट अफ भ्याट निकाल्नु भनेको छ भ्याट पर्सेन्टेज निकाल्नु भनेको छ त्यसो भए हामीलाई गिभनहरु के छ लेखौं है कस्ट प्राइस क्यामेरा कतिमा किनेको हो ट्रेडरले 20,000 मा किनेको हो यो कस्ट प्राइस भयो त्यसै प्रॉफिट पर्सेन्टेज कति छ 25% छ उले कतिमा बेचेको हो 27,500 मा भनेपछि यो के छ विथ भ्याट भनेको छ है त्यही भएर एसपी विथ भ्याट भनेको कति हुन्छ रुपीस 27,500 हुन्छ क्याल्कुलेट द रेट अफ भ्याट भनेको छ भन्नुको मतलब भ्याट पर्सेन्टेज इक्वल्स टु व्हाट यो हामीलाई निकाल्नु पर्ने छ ल अब हेर भ्याट पर्सेन्टेज निकाल्नको लागि पहिला हामीलाई एसपी विदाउट भ्याट चाहिन्छ त्यो हामी निकाल्न सकिहाल्छौँ हेर यहाँ एउटा दिएको छ कस्ट प्राइस अर्को दिएको छ प्रॉफिट पर्सेन्टेज कस्ट प्राइस र प्रॉफिट पर्सेन्टेज दिएको छ भने हामी त्यहाँबाट सेलिङ प्राइस निकाल्न सक्छौं कि सक्दैनौ
सर सेलिङ प्राइस विथ भ्याट त दिएको छ नि सर। सेलिङ प्राइस विदाउट भ्याट निकाल्न सक्छौँ नि त हामी। यस सर। कसरी सक्छौँ ल भन। एसपी विथ भ्याटको फर्मुला लगाएर सर। एसपी विथ भ्याटमा अहिले तिम्रो नपुग न, एसपी विथ भ्याटमा त हामी पछि पुग्छौँ। पहिला सेलिङ प्राइस मात्रै निकाल न। जसरी मैले यहाँ हेर एसपी विथ भ्याटमा त मैले यो क्वेसनमा ब्ल्याक कलरले लेखेको छु नि जुन यहाँ एन्सर, यो त म पछि आएको छु, तर मैले यहाँ सेलिङ प्राइस निकालेँ कि निकालेन सर। एसपी ल यहाँ पनि त्यही त छ नि सेम। के फरक छ र? एसपी निकाल्न सकिँदैन? सेम क्वेसन हैन यो? यस सर निक्लिहाल्छ सर, निक्लिहाल्छ। म निकालिदिन्छु सर। प्रॉफिटको फर्मुला लाउनु पर्छ। हो भइहाल्यो। तर अब म यसलाई अर्को तरिकाले गर तिमीहरुले। ल हेर यहाँ अर्को फर्मुला सजिलो टाइपको। सीपी भनेको के हुन्छ? एसपी इन्टु 100 डिभाइडेड बाई 100 प्लस प्रॉफिट पर्सेन्टेज। यो फर्मुला तिमीलाई थाहा छ? थाहा छ हैन? यस सर। यस सर। यो फर्मुला छ है, मैले तिमीलाई भन्थे अहिले पनि युज गर्दा हुन्छ, फरक पर्दैन है। यो फर्मुला पनि हामीले युज गर्न सक्छौं। अब हेर यहाँ सीपी दिएको छ 20000, एसपी हामीले निकाल्नु पर्ने छ इन्टु 100 डिभाइडेड बाई 100 प्लस पी पर्सेन्टेज भनेको कति छ? 25%। मैले यहाँ 25 नै लेख्छु है, 25% लेख्दिनँ। यो फर्मुला युज गर्दा हामीले जहिले पनि जति भ्यालु छ त्यति नै राख्नुपर्छ, पर्सेन्टेज राख्नु हुँदैन भनेर मैले हिजोको क्लासमा पनि भनेको थिएँ है। ल भनेपछि 20000 इज इक्वल टु 100 एसपी डिभाइडेड बाई 125 भयो। और 20,000 into 125 divided by 100 is equal to एसपी। अब त्यसो भए एसपी एउटा निक्लिहाल्छ हेर, दुईटा जिरो क्यान्सल भइहाल्यो। 125 into 200 भनेको कति हो? 25,000, 25,000 हो। त्यही भएर यहाँ एउटा सेलिङ प्राइस आयो 25,000। अब यो फर्मुला लगाएर पनि मैले सेलिङ प्राइस निकाल्न सके, अर्को फर्मुला लगाएर पनि म निकाल्न सक्छु हैन? अघि अर्को फर्मुला भनेको त्यही हाम्रो फर्मुला, प्रॉफिट पर्सेन्टेज इक्वल्स टु प्रॉफिट बाई सीपी इन्टु 100%। प्रॉफिट भनेको एसपी माइनस सीपी बाई सीपी इन्टु 100%। यो फर्मुला लगाएर पनि निकाल्न सक्छु किनकि प्रॉफिट पर्सेन्टेज र सीपी दिएको छ, एसपी निक्लिहाल्छ है। जसरी निकाल्दा पनि भयो है। अब यहाँबाट एसपी आइसकेपछि यो एसपी भनेको के हो? एसपी विदाउट भ्याट हो। अब एसपी विदाउट भ्याट भइसकेपछि अब हामीले भ्याट पर्सेन्टेज निकाल्न सक्छौं मजाले। ल हेर भ्याट पर्सेन्टेज भनेको के हो? पहिला यो लेखौं, एसपी विथ भ्याट भनेको एसपी विदाउट भ्याट प्लस भ्याट एमाउन्ट। ल यहाँबाट भ्याट निक्लिन्छ नि त अब। यस सर। और एसपी विथ भ्याट कति दिएको छ? 27,500। यो क्वेसनमा के भन्छ? एसपी विदाउट भ्याट भर्खर हामीले निकाल्यौं कति? 25,000। यो भनेको एसपी विदाउट भ्याट हो। किनकि यसमा हामीले भ्याट भन्ने कुरा कहीँ जोडेकै छैन, त्यही भएर यो एसपी भनेको चाहिँ एसपी विदाउट भ्याट हुन्छ भन्ने कुरा यसरी सिम्पली तरिकाले, नर्मल तरिकाले बुझ्नु पर्यो। प्लस भ्याट भन्छ, यहाँबाट भ्याट आयो कि आएन? भ्याट एमाउन्ट कति आयो? 27,500 मा 25,000 घटाउँदाखेरि भ्याट आयो। अब हामीलाई भ्याट पर्सेन्टेज निक्ल्छ, त्यही भएर लेख हेन्स भ्याट पर्सेन्टेज भनेको के हो? फर्मुला भ्याट डिभाइडेड बाइ। यस सर, डिभाइडेड बाइ भ्याट केमा जोडिन्छ जहिले पनि? एसपी विदाउट भ्याट मा सर। त्यही भएर भ्याट बाइ एसपी विदाउट भ्याट इन्टु 100%। इन्टु 100%। कन्फ्युज नहो है, एउटा फर्मुला यहाँ कहिले पनि कन्फ्युज नहो। भ्याट भनेको चाहिँ भ्याट पर्सेन्टेज अफ एसपी विदाउट भ्याट हुन्छ, तर भ्याट पर्सेन्टेज भनेको चाहिँ के हुन्छ? भ्याट बाई एसपी विदाउट भ्याट इन्टु 100% हुन्छ है। यो कुरा याद राख, कन्फ्युज नहो। एउटा भ्याटको फर्मुला हो भने अर्को भ्याट पर्सेन्टेजको फर्मुला हो हैन? यो फर्मुला थाहा छ भने यो भ्याट पर्सेन्टेजको फर्मुला निकाल्न सकिहाल्छौ तिमीहरूले माथिकै फर्मुलाबाट। त्यसमा कुनै
अप्ठ्यारो छैन ल अब भ्याट हाम्रो आएको छ 2500 एसपी विदाउट भ्याट कति छ 25000 छ इन्टु 100% दुईटा जिरो कट यो एउटा जिरो र यो एउटा जिरो कट 250 बाई 25 भनेको कति हो 10% हो यो नै हाम्रो के भयो एन्सर भयो ठीक छ एकदम क्लियर छ काहीँ के कन्फ्युजन छ नबुझेको छ हैन सर बुझिहाले सर यो क्वेशनमा त्यो बेला क्वेशन बनाइदिनुस् अब अर्को क्वेशनमा जाउँ क्वेशन नम्बर यो 3 को सर योमा डिनर चार्जमा भन्छ सर सर्भिस चार्जलाई जोड्न सर 10% सर्भिस चार्ज पनि दिएको छ त्यसपछि मैले बनाए सर ट्राई गरे आन्सरै मिलेन सर मलाई लागि मिस्टेक छ भने सोध्दै गर्छु तपाईलाई in a restaurant if the cost of dinner was rupees then how much sir your again your internet problem sir family pay with %10 service charge and 13% VAT ल अब गिभन के रहेछ हेरौँ है एउटा परिवार चाहिँ एउटा रेस्टुरेन्टमा खाना खान गएछन् अब रातिको खाना डिनर गर्न गएछन् है अनि त्यो खाना चाहिँ जम्मा जम्मी 2500 को उधारले खाएछन् है भनेपछि यहाँ लेखौँ न कस्ट अफ डिनर कति छ ₹2500 अनि सर्भिस चार्ज छ 10% अनि भ्याट पर्सेन्टेज कति छ 13% छ ल अब यहाँ के भयो भन्दाखेरि नि जुन रेस्टुरेन्टमा हामी खाना खान गए यो फ्यामिली उनीहरुलाई सेवा गरे बापत यो सर्भिस चार्ज लिएको हो है उसलाई अब खाना थपिदिनु पर्छ खाना थपिदिने मान्छेहरु जान्छन् पानी लगिदिन्छन् हो यसलाई सर्भिस भन्छन् जेनरली अलिकति हाई फाई रेस्टुरेन्टहरुमा यो सर्भिस चार्ज लिने गरिन्छ है ल त्यसो भए अब कस्ट अफ डिनर विथ सर्भिस चार्ज कति हो त हेरौं कस्ट अफ डिनर विथ सर्भिस चार्ज चार्ज सहित त्यो डिनरको कस्ट कति खानाको कस्ट कति त हामी निकाल्दै छौं है खानाको कस्ट छ कति 2500 प्लस सर्भिस चार्ज कति छ 10% प्लस सर्भिस चार्ज मैले सर्भिस चार्ज दिएको छ है 2500 प्लस 10% अफ 10% सर्भिस चार्ज भनेको छ तर कतिको 10% त कतिको 10% हो यो 2500 को 10% जतिको खाना खाए त्यतिको 10% भनेको के हुन्छ सर्भिस चार्ज हुन्छ कुरा बुझ्यो कि बुझेन त्यही भएर 10% अफ कति हुने भयो 100 भयो इक्वल्स 2500 प्लस 10% भनेको कति हो 10/100 यो भनेको 0.1 into 2500 2500 प्लस यो गर्दा आयो 250 अझै 2750 यो चाहिँ के भयो सर्भिस चार्ज सहितको डिनरको कस्ट भनेको मतलब के रहेछ यो टोटल कस्ट भयो अब त्यो
फ्यामिलीले कति तिर्नुपर्ने रहेछ 2750 रुपियाँ तिर्नुपर्ने रहेछ सर्भिस चार्ज सहित। अब यहाँ के भनिदियो अर्को क्वेसनमा यहाँ थपिदियो एउटा कि भ्याट पनि उनीहरूले तिर्नुपर्ने रहेछ हो। त्यसो भए लेख यहाँ कस्ट विथ भ्याट एन्ड कस्ट विथ भ्याट। कस्ट विथ भ्याट भनेको के हो कस्ट विदाउट भ्याट प्लस भ्याट हो। अब जुन यो 2750 छ यसमा त भ्याट जोडेको छैन नि त्यही भएर यो के हो कस्ट विदाउट भ्याट हो। यो के हो कस्ट विदाउट भ्याट हो। कस्ट विदाउट भ्याट त्यही भएर तिमीहरू यहाँ गर 2750 प्लस भ्याट। भ्याट भनेको के हो अब यहाँलाई भ्याट पर्सेन्टेज दिएको छ त्यही भएर भ्याट पर्सेन्टेज अफ भ्याट भनेको के हो फर्मुला भ्याट पर्सेन्टेज अफ के हो कस्ट विदाउट भ्याट। भ्याट केमा जोडिन्छ भ्याट जहिले पनि त्यो पैसामा जोडिन्छ जुन पैसामा भ्याट हुँदैन हैन। त्यही भएर भ्याट भनेको के हुन्छ भ्याट पर्सेन्टेज अफ कस्ट विदाउट भ्याट। अब अगाडि हामीले एसपी विदाउट भ्याट पढेको थियौं अब यहाँ कस्ट विदाउट भ्याट कुरा त त्यही हो नि हैन कुरा चाहिँ सेम हो है। ल 2750 प्लस भ्याट पर्सेन्ट भनेको 13% अफ यो पनि 2750 भनेपछि 2750 प्लस 13% भनेको 0.13 टु 2750 यो गर्ने भने कति आउँछ 2750 प्लस 0.13 इन्टु 2750 रुपीस 3107.5 हो। यो नै के रहेछ कस्ट विथ भ्याट रहेछ। त्यो भ्याट तिरिसकेपछि भ्याट सहितको टोटल कस्ट चाहिँ 3107 रुपियाँ 50 पैसा रहेछ। कुरा बुझ्यौ? यस सर। ल ठीक छ। अब हामी अर्को क्वेशनमा जाउँ। हामीले अघि 6 को र 7 को गरेको थियौँ है। ल ठीक छ अब अर्को गरौँ। 8 को ए the cost of article is rupees 10,000 and it is sold at some profit। त्यहाँ सेम लेखेको छ त्यो सेम हैन है त्यो सोम भन्न खोजेको अलिकति केही फाइदामा भन्न खोजेको है सोम प्रॉफिट। इफ अ कस्टमर bought it for rupees 12430 with 13% VAT calculate the percentage on the article। ल अब हेर क्वेशनले के भनिरहेछ एउटा सामानलाई चाहिँ 10,000 रुपैयाँ पर्थ्यो अरे हैन र त्यो सामान चाहिँ अलिकति केही फाइदा खाएर बेचियो अरे। इफ कस्टम आउट इट फर रुपीस 12,430 कस्टमरले त्यो सामान 12,430 मा किनो भने हैन प्रॉफिट पर्सेन्टेज कति हुन्छ भनेर भनेको छ र भ्याट पर्सेन्टेज दिएको छ हामीलाई 13% हो। त्यसो भए अब तिमीहरुले मलाई भन्नु पर्यो कि गिवन के हो यो 10,000 भनेको कुन पैसा हो यो 12,430 भनेको कुन पैसा हो। भ्याट पर्सेन्टेज त मैले लेखिहाले 13% प्रॉफिट पर्सेन्टेज निकाल्नु भनेको छ वाट ल भन यो 10,000 भनेको कुन पैसा हो 12,430 भनेको कुन पैसा हो। कॉस्ट अफ आर्टिकल सर 10,000 and it about and SP सर 12,430 10,000 भनेको सीपी हो कि एसपी हो
सीपी सर गुड। सर यो भनेको थियो नि यो के के 12,480 यो हो सर एसपी विदाउट भ्याट हो एसपी विदाउट भ्याट योले भनिदिएको थियो डाइरेक्ट एसपी होइन एसपी विदाउट भ्याट हो। हो ठिक छ, दुईटैले रङ भन्यो। दुईटैले रङ भन्यो। यो हो एसपी विथ भ्याट। किन भन अब सर यहाँ किन सर? यस सर कस्टमरले कतिमा किनेको छ? कस्टमरले 12,430 मा किनेको छ। अब कस्टमरले दोकानदारलाई पैसा दिँदाखेरि भ्याट सहितको पैसा दिन्छ कि भ्याट बिनाको पैसा दिन्छ? भ्याट जोडिसकेपछिको पैसा दिन्छ नि त। हो त्यही भएर यो 12,430 भनेको के हो? सेलिङ प्राइस विथ भ्याट हो। कुरा बुझ्यौ? यस सर। ल अब निकाल्न पनि सकिन्छ होला। प्रॉफिट पर्सेन्टेज निकाल्नु भनेको छ है। ल अब यहाँ हेर एसपी विथ भ्याट र भ्याट पर्सेन्टेज दिएको छ यो दुईटामा। हेर यहाँबाट तिमीहरूले एसपी विदाउट भ्याट निकाल्न सक्छौ है। कसरी हेर है, एसपी विथ भ्याट भनेको एसपी विदाउट भ्याट प्लस भ्याट एमाउन्ट हुन्छ। एसपी विथ भ्याट छ 12,430। एसपी विदाउट भ्याटलाई मैले सर्ट फर्ममा लेखेँ एसपी विथ आउट भ्याट प्लस भ्याट एमाउन्ट दिएको छैन हामीलाई, भ्याट पर्सेन्टेज दिएको छ। त्यही भएर भ्याट पर्सेन्टेज, भ्याट भनेको के हुन्छ? भ्याट पर्सेन्टेज अफ एसपी विदाउट भ्याट हुन्छ। किनकि जहिले पनि भ्याट भनेको एसपी विदाउट भ्याटमा जोडिन्छ। त्यही भएर भ्याट इक्वल्स टु भ्याट पर्सेन्टेज अफ एसपी विदाउट भ्याट। और 12,430 इज इक्वल्स टु, अब एसपी विदाउट भ्याट त हामीलाई थाहा छैन, मानिलिउँ मैले यसलाई यक्स माने, प्लस भ्याट पर्सेन्टेज भनेको 13% अफ यक्स। यहाँ ब्राकेटमा लेख्नु लेट एसपी विथ आउट भ्याट बी एक्स। मैले चाहिँ यहाँ सिम्बलमा लेखेँ एसडब्लुओभी, तिमीले चाहिँ राम्ररी नै लेख्नु लेट एसपी विदाउट भ्याट बी एक्स भनेर है, ल्याङ्ग्वेजमै लेख्नु। ल अब त्यसो भए हामी यक्सको भ्यालु यहाँबाट निकाल्न सक्छौँ है। यक्स आउनु भनेको एसपी विदाउट भ्याट आउनु हो। 12,430 इज इक्वल टु यक्स प्लस 13% भनेको 13 डिभाइडेड बाई 100, त्यो भनेको 0.13 हुन्छ। अफ यक्स भनेको इन्टु यक्स, त्यही भएर 0.13 यक्स। और 12,430 इज इक्वल टु यक्स प्लस 0.13 यक्स गर्दा 1.13 यक्स हुने भयो। भनेपछि यक्सको भ्यालु कति आउँछ? 12,430 डिभाइडेड बाई 1.13 हुन्छ। डिभाइड गर्ने भने आउँछ 11,000। भन्नुको मतलब एसपी विदाउट भ्याट भनेको कति आयो? ₹11,000। अब एसपी विदाउट भ्याट भनेको के हो? हामी सिम्पली यसलाई एसपी पनि लेख्छौँ है, सिम्पली एसपी पनि लेख्छौँ। अब हेर हामीलाई प्रॉफिट पर्सेन्टेज निकाल्नु भनेको छ। अब हामी जाउँ प्रॉफिट पर्सेन्टेजमा। नाउ प्रॉफिट पर्सेन्टेज भनेको के हो? हाम्रो फर्मुला प्रॉफिट बाई के हुन्छ? प्रॉफिट र लस जहिले पनि केमा हुन्छ भनेको थिएँ मैले? सीपीमा सर। त्यही भएर प्रॉफिट बाई सीपी इन्टु 100%। दिएको छ छैन दिएको हामीलाई निकाल्नु पर्ने छ। यो मेटाइदिउँ। इक्वल्स टु प्रॉफिटको फर्मुला के हो? एसपी माइनस सीपी डिभाइडेड बाई सीपी इन्टु 100%। एसपी कति छ हाम्रो? हो यो 11,000 जुन एसपी विदाउट भ्याट छ। एसपी विदाउट भ्याट भनेकै यो हाम्रो एसपी हो है। फेरि यहाँ एसपी विथ भ्याट राख्ने होइन नि, एसपी विदाउट भ्याट राख्नुपर्छ जहिले पनि। माइनस सीपी भनेको 10,000 छ डिभाइडेड बाई 11,000 इन्टु 100%। ए सरी यहाँ 10,000 हो है, सीपी 10,000 छ।
10,000 ल भनेपछि कति आउँछ त डाइरेक्टली भन ड्याङडुङ 11,000 मा 10,000 गर्दा 1,000 आउँछ 1,000 डिवाइडेड बाइ 10,000 गर्दाखेरि कति हुन्छ 0.1 हुन्छ इन्टु 100% गर्दाखेरि कति हुन्छ 10% हुन्छ ठीक छ है त्यो भएर क्याल्कुलेटरमा आए मैले डाइरेक्ट लेखिदिए 10% भने हाम्रो प्रोफिट पर्सेन्टेज कति हुने रहेछ 10% हुने रहेछ हामीलाई क्वेशनमा सोधेको थियो प्रोफिट पर्सेन्ट कति हुन्छ निकाल्नु भनेर हामीले निकाल्यौं 10% यो नै हाम्रो भयो आन्सर एनी कन्फ्युजन नो सर ल ठीक छ एउटा सर यति फास्ट क्याल्कुलेसन गर्न सर हामीहरुलाई पनि सिकाइदिनु नि सर यो भनेको नि तिमीले प्र्याक्टिस फर्मुला एक त सर्र कन्ठ हुनु पर्छ अनि प्र्याक्टिस चाहिन्छ ल 9 को एमा जाऊ 9 को एमा A shopkeeper bought a sunglasses and sold it at a profit of 20% to a customer. If the customer paid rupees 21,696 for it with 13% VAT, at what price did the shopkeeper buy it भनेर क्वेशनमा सोधेको छ है ल हेरौँ एउटा दोकानदार रहेछ त्यो दोकानदारले चाहिँ सनग्लासेस भनेको घाममा लाउने चस्मा हुन्छ जुन चस्मा चाहिँ उले किनेछ अनि उले बेचेछ 20% प्रॉफिट बनाएर चाहिँ त्यो जुन चस्मा छ त्यो चस्मा बेचेछ 20% प्रॉफिट बनाएर त्यही भएर प्रॉफिट पर्सेन्टेज भनेको 20%। अब जुन त्यो चस्मा छ त्यो चस्मालाई चाहिँ कस्टमरले कतिमा किनेछ भन्दाखेरि कस्टमर पेड रुपीस 21,696 फर इट विथ 13% भ्याट भनेको छ कस्टमरले 21,696 रुपैयाँ तिरेछ भन्नुको मतलब यो 21,696 रुपैयाँ के हो कस्टमरले किनेको पैसा हो भन्नुको मतलब दोकानदारले बेचेको पैसा हो अब दोकानदारले बेचेको त बेचेको एसपी विदाउट भ्याट हो कि एसपी विथ भ्याट हो भन्दा एसपी विथ भ्याट हो किनकि कस्टमरले पैसा तिर्दाखेरि जहिले पनि भ्याट सहितको पैसा तिर्छ भ्याट बिनाको पैसा तिर्दैन अनि क्वेशनमा पनि भनेकै छ यहाँ 21,696 फर इट विथ 13% भ्याट भनेको छ त्यही भएर पनि यो के हो एसपी विथ भ्याट हो यसरी पनि भन्न सकिन्छ है त्यही भएर यहाँ लेखौं एसपी विथ भ्याट भनेको रुपीस 21,696 हुन्छ भ्याट पर्सेन्टेज छ 13% एट व्हाट प्राइस डिड द शॉपकीपर बाय इट शॉपकीपरले कतिमा किनेको थियो भनेको शॉपकीपरको लागि कस्ट प्राइस कति हुन्छ सीपी कति हो त्यो निकाल्नु भनेको छ ल अब यहाँ हेर यो दुईटा एसपी विथ भ्याट दिएको छ एउटा र अर्को भ्याट पर्सेन्टेज दिएको छ यो दुईटाबाट हामीले एसपी विदाउट भ्याट निकाल्न सक्छौं हैन कसरी भन्दाखेरि यसरी हेर यार एसपी विथ भ्याट को फर्मुला हुन्छ एसपी विदाउट भ्याट प्लस भ्याट अमाउन्ट यो दिएको छ 21,696 इज इक्वल टु एसपी विदाउट भ्याटलाई मैले सर्ट तरिकाले लेखे एसपी विदाउट भ्याट प्लस अब भ्याटको फर्मुला त हामीसँग छैन सरी भ्याटको भ्यालु त छैन हामीलाई भ्याटको भ्यालु दिएको छैन तर भ्याटको हामीलाई फर्मुला थाहा छ के यसको फर्मुला
भ्याट पर्सेन्टेज अफ के एसपी विदाउट भ्याट, किनकि जहिले पनि भ्याट भनेको एसपी विदाउट भ्याटमा जोडिन्छ, त्यही भएर भ्याटको फर्मुला हुन्छ भ्याट पर्सेन्टेज अफ एसपी विदाउट भ्याट। और 21,696 इज इक्वल टू एसपी विदाउट भ्याट प्लस भ्याट पर्सेन्टेज कति छ 13% अफ एसपी विदाउट भ्याट। ल अब एसपी विदाउट भ्याटलाई मैले यक्स मान्नु पर्यो है, अहिलेको जस्तै यक्स मान्दा पनि हुन्छ नमान्दा पनि हुन्छ है, फरक चाहिँ पर्दैन। एसपी सरी यहाँ यति लेखेर एक्स मान्नु पर्छ सर, सुरुमै मान्दा पनि भयो, जहाँ नमान्दा पनि हुन्छ। ल नमान्दाखेरि हेरौँ के हुन्छ, यही हो क्या लेख्नु पर्ने, यही हो एसपी विदाउट भ्याट प्लस 0.13 इन्टु एसपी विदाउट भ्याट भयो। और 21,696 इज इक्वल टू यो भनेको चाहिँ 1.13 एसपी विदाउट भ्याट हुन्छ। यक्स मान नमान फरक पर्दैन क्या त्यसमा, अब यक्स मान्यो भने अलिकति राम्रो प्रोसेस भनिन्छ, नमान्दा पनि फरक पर्दैन। अनि 21,696 डिवाइडेड बाई 1.13 भनेको एसपी विदाउट भ्याट भयो। देयरफोर एसपी विदाउट भ्याट भनेको कति आयो त, ल डिवाइड गरेर 21,696 डिवाइडेड बाई 1.13 गर्ने भने रुपिस 19,200 आयो। यो भनेको के आयो, अब एसपी विदाउट भ्याट आयो है। अब हेर एसपी विदाउट भ्याट आयो, प्रॉफिट पर्सेन्टेज दिएको छ, सीपी निकाल्नु पर्ने छ, एसपी आयो है। यो एसपी विदाउट भ्याट भनेको के हो, सिम्पली यसलाई एसपी मात्रै मान्दा पनि भयो। भने प्रॉफिट पर्सेन्टेज दिएको छ, एसपी पनि दिएको छ, सीपी निकाल्न सकिन्छ, दुई तरिकाले निकाल्न सकिन्छ है। मैले तिमीलाई अघि भनेको थिएँ सीपी भनेको के हो, एसपी इन्टु 100 बाई 100 प्लस प्रॉफिट पर्सेन्टेज, यो फर्मुला हालेर पनि निकाल्न सक्छौ हैन सीपी को भ्यालु। अनि अर्को फर्मुला पनि छ हामीसँग, प्रॉफिट पर्सेन्टेज भनेको प्रॉफिट बाई सीपी, प्रॉफिट भनेको एसपी माइनस सीपी बाई सीपी इन्टु 100%। योबाट पनि तिमीहरूले सीपी निकाल्न सक्छौ, जुनसुकै फर्मुला हालेर पनि निकाल्न सक्छौ है। तिमीहरूको इच्छा हो कुन फर्मुला हाल्न मन लाग्छ त्यही फर्मुला हाल निकाल। ल मैले चाहिँ सुरुकै फर्मुला हालेँ, अलि सजिलो लाग्यो मलाई। यो आएको छ 19,200 इन्टु 100 डिवाइडेड बाई 100 प्लस प्रॉफिट पर्सेन्टेज कति छ 20% छ, त्यही भएर यो फर्मुलामा जहिले पनि 20 मात्रै लेख्ने, पर्सेन्टेज लेख्नु हुँदैन है, 20 मात्रै लेख्ने, पर्सेन्टेज नलेख्ने। ल 19 यसलाई यसरी लेखौँ, 19,200 इन्टु 100 डिवाइडेड बाई 100 प्लस 20 भनेको 120 कति आउँछ यो, डाइरेक्ट अब क्याल्कुलेटर माथि छ 16,000 आउने रहेछ। भने सीपी कति आयो, हेन्स सीपी इज इक्वल्स टु 16,000 भनेर लेख्न सक्छौ। हेन्स एन्सर लेख्दाखेरि जहिले पनि यसरी लेख्नु है, एट वाट प्राइस डिड शपकिपर बाई इट भनेको छ भने चाहिँ शपकिपर बाई इट, शपकिपर 8 रुपिस 16,000 है। जहिले पनि ल्याङ्ग्वेजको क्वेसन छ भने ल्याङ्ग्वेजमा एन्सर लेख्ने, मैले अगाडि पनि भनेको थिएँ तिमीहरूलाई, त्यो चाहिँ अब तिमीहरूले आफै बुझ्नु पर्यो है। ल यस सर, यो फर्मुलाबाट पनि पर्सेन्टेज भनेको 20% छ, 20% इज इक्वल्स टु एसपी छ 19,200 माइनस सीपी बाई सीपी इन्टु 100%। 20% को ठाउँमा 0.2 लेख्न पाइयो किनकि 20 डिवाइडेड बाई 100 इज इक्वल टु 19,200 माइनस सीपी बाई सीपी इन्टु 100% भनेको 100 बाई 100, यो भनेको 1 हुन्छ, क्रस मल्टिप्लिकेसन हुन्छ 0.2 सीपी इज इक्वल टु 19,200 माइनस सीपी और 0.2 सीपी माइनस सीपी यता आउँदा प्लस सीपी भयो इज इक्वल टु 19,200 और 1.2 सीपी इज इक्वल्स टु 19,200 भयो। देयरफोर सीपी इज इक्वल्स टु 19,200 डिवाइडेड बाई 1.2 गर्ने हो भने यहाँबाट पनि आउँछ 16,000। जुनसुकै फर्मुला हाल फरक पर्नेवाला छैन।
कुरा बुझ्यौ? यस सर। ल ठिक छ। यस सर। अब अर्कोमा जाउँ, क्वेसन नम्बर 10 मा है। ल, अ रिटेलर। सर रिटेलर भनेको के हो सर? भन्छु। जस्तो तिमीहरूको सामान केले निकाल्छ? सबैभन्दा सुरुमा सामान केले प्रोडक्सन गर्छ? इन्डस्ट्रीले प्रोडक्सन गर्छ। ठिक छ, इन्डस्ट्रीले प्रोडक्सन गर्छ। फ्याक्ट्रीहरूमा बन्छ, कागज फ्याक्ट्रीमा कागज बन्छ। अब त्यो फ्याक्ट्रीको जुन कागज हुन्छ त्यो फ्याक्ट्रीले अब फ्याक्ट्रीको जुन एउटा डिलर हुन्छ त्यो डिलरले कसलाई बेच्छ? होलसेलरलाई बेच्छ अथवा ठुल्ठुलो गोदामहरूमा बेच्छ। त्यो गोदामहरूले होलसेलरलाई बेच्छ, होलसेलरले रिटेलरलाई बेच्छ, रिटेलरले कसलाई बेच्छ? हामीलाई बेच्छ, कस्टमर। भनेपछि रिटेलर भनेको को रहेछ? शपकिपर रहेछ। कुरा बुझ्यौ? यो जुन ट्रेडिङको प्रोसेसमा यो बिचको एउटा मान्छे रिटेलर हो क्या, शपकिपर जस्तै। होलसेलर भन्छौँ नि हामी, होलसेलमा बेच्ने मान्छे, त्यो पनि एउटा शपकिपर हो, तर त्यसले होलसेल दाममा बेच्छ भन्छौँ नि। एकचोटि होलसेल भनेको के हो? एकचोटि धेरै बेच्दाखेरि। रिटेलर भनेको चाहिँ खुद्रा व्यापारी, अलिअलि खुद्रा बेच्ने, त्यसलाई हामी रिटेलर भन्छौँ। यो कुरा तिमीहरूले केमा पढ्छौ? एकाउन्टमा पढ्छौ होला सायद। ल, यहाँ आयो, डिलर आयो है, हेर यहाँ। अब डिलरले चाहिँ रिटेलरलाई बेचिरहेको रहेछ है। अब कसैमा चाहिँ जे पनि हुन्छ। अब एउटा कुनै इन्डस्ट्रीको डिलर छ अथवा कुनै होलसेल गोदामको चाहिँ डिलर छ रहेछ, त्यो डिलरले चाहिँ रिटेलरलाई डिलरबाट रिटेलरले चाहिँ 1,60,000 को फोटोकपी मेसिन किनेछ हैन। ही स्पेन्ट रुपीस 2,500 for transportation and rupees 5,000 for local tax. If he sold it at a profit of rupees 6,000 to a customer, how much did the customer pay for it with 13% VAT भनेको छ। ल, अब क्वेसन बुझौँ है। एउटा दोकानदार भनौँ न, सिम्पली यहाँ रिटेलर भनेको छ, एउटा दोकानदारले एउटा फोटोकपी मेसिन किनेछ 1,60,000 मा हैन। यो भनेको कस्ट प्राइस हो रुपीस 1,60,000। अनि जस्तो मानिलिउँ के अरे राजविराज को मान्छे छ, राजविराजको दोकानदार रहेछ, उसले काठमाडौँबाट फोटोकपी मेसिन मगायो। अब काठमाडौँदेखि फोटोकपी मेसिन राजविराजसम्म लग्नको लागि त गाडी भाडा पनि चाहियो नि त। हो, त्यो गाडी भाडा कति लागेछ अरे? यहाँ ट्रान्सपोर्टेसन कस्ट। ल, मैले ट्रान्सपोर्टेसन कस्ट टीसी लेखे। यो भनेको रुपीस 2,500 लागेछ। त्यस्तै लोकल ट्याक्स पनि लागेछ है उसलाई। अब त्यहाँ लोकल एरियाको जुन ट्याक्स हुन्छ ट्याक्स पनि लागेछ। अब यो चाहिँ लिने गर्छन्, कहीँ लिने गर्दैनन्। यहाँ ट्याक्स लागेको भनेको चाहिँ काठमाडौँदेखि त्यहाँसम्म लग्दाखेरि सर्टेन ट्याक्स पनि लिएछ। लोकल ट्याक्स चाहिँ 5,000 रुपियाँ लागेछ अरे। अब जुन त्यो रिटेलर छ, त्यो दोकानदार छ, त्यो दोकानदारले चाहिँ त्यो फोटोकपी मेसिनलाई अब राजविराजमा लगेर बेचेछ। कतिमा बेचेछ? काठमाडौँबाट राजविराज लग्यो, बेचेछ र बेच्दाखेरि उसलाई कति फाइदा भएछ? प्रॉफिट अफ रुपीस 6,000 भनेको छ। उसलाई फाइदा भएछ।
उसले बेचेछ, अब कता बेचेको छ त्यो नै निकाल्नु भनेको छ हामीलाई र बेच्दाखेरि उसलाई 6000 रुपैयाँ फाइदा भएछ प्रॉफिट। हाउ मच डिड द कस्टमर पे फर इट विथ 13% भ्याट भनेको छ। कस्टमरले कति पैसा तिर्यो भन्नुको मतलब उसले कति रुपैयाँमा बेच्यो भन्न खोजेको है। सो हामीले निकाल्नु के भनेको रहेछ, एसपी विथ भ्याट चाहिँ निकाल्नु भनेको छ, जसमा हामीलाई भ्याट पर्सेन्टेज दिएको छ 13%। ठीक छ ल। अब हेर, अब जुन यो सामान थियो, यो सामान 1,60,000 मा त्यो दोकानदारले किनेको थियो, तर अब यहाँ के भइदियो, गाडीको चार्ज पनि लाग्यो, लोकल ट्याक्स पनि लाग्यो। अब त्यो मान्छेले सामान बेच्दाखेरि मानिलियो त्यो मान्छेले सामान 1,60,000 मा किनेको हो, 1,65,000 मा बेच्यो भने फाइदा हुन्छ कि घाटा हुन्छ भन त? हो सर, 1,60,000 मा उसले फोटोकपी मेसिन किन्यो, 1,61,000 मै बेच्यो अरे, 1,61,000 मा बेच्यो भने फाइदा हुन्छ कि घाटा हुन्छ? फाइदा हुन्छ सर। कसरी फाइदा हुन्छ रे? ट्याक्स छैन यहाँ, हेर त 5,000 रुपैयाँ ट्याक्स उसले तिरिराख्नु परेको छ। फाइदा हुँदैन, 2500 टका लागेको छ सर भाडा चार्ज। 2500 रुपैयाँ पनि लागेको छ, 5,000 पनि लागेको छ, त्यही भएर उसलाई त फाइदा हुँदैन। सो अब यो केसमा हाम्रो कस्ट प्राइस कति हुने भयो त भन्दाखेरि, हियर टोटल कस्ट प्राइस अथवा एक्चुअल कस्ट प्राइस भनेर पनि भन्दा भयो है। सीपी भनेको चाहिँ खास कति हुने रहेछ, 1,60,000 मा यो 2500 पनि जोड्नु पर्यो, यो 5,000 पनि जोड्नु पर्यो, ट्रान्सपोर्टेसन कस्ट पनि जोड्नु पर्यो र लोकल ट्याक्स पनि जोड्नु पर्यो। 1,60,000 प्लस 2,500 प्लस 5,000 गर्ने भने कति हुन्छ, वाक। ए लोकल ट्याक्स क्वेसनमा 1500 रहेछ है, 1500 रहेछ। भ्यालु त चेन्ज हो, के फरक परेन है, यहाँ 1500 लेखिदिन्छु म। 1500 ल। भनेपछि टोटल कस्ट प्राइस के हुने रहेछ, उसले फोटोकपी मेसिन किनेको पैसा प्लस ट्रान्सपोर्टेसनको चार्ज प्लस यो ट्याक्सको चार्ज सबै जोड्नु पर्ने रहेछ। अब कति आउँछ हेरौँ है, यो सबै जोड्दा त कति हुन्छ, 1,64,000 हुन्छ। हो यो चाहिँ अब के भयो, कस्ट प्राइस भयो। 1,60,000 होइन, 1,64,000 चाहिँ के हुने रहेछ, अब त्यो फोटोकपी मेसिनको कस्ट प्राइस भयो। अब कस्ट प्राइस छ, प्रॉफिट पनि छ, क्वेसनमा दिएको छ, यहाँ प्रॉफिट पनि दिएको छ भनेपछि सीपी छ, प्रॉफिट छ, एसपी आउँछ कि आउँदैन? मजाले आउँछ, एसपी निकाल्न सक्छौँ हामी। देयरफोर एसपी भनेको, एसपी नलेख, डाइरेक्ट यसरी लेख, वी नो प्रॉफिट भनेको के हो, एसपी माइनस सीपी हो। अब प्रॉफिट कति हामीलाई क्वेसनमा दिएको छ 6,000, 6,000 इज इक्वल्स टु एसपी हामीलाई थाहा छैन, माइनस सीपी भनेको 1,64,000। भन्छ एसपी कति आउँछ भन त, 6,000 मा 1,64,000 के गर्नु पर्यो, जोड्नु पर्यो। यो भनेको 1,70,000 भयो। 1,70,000 मा चाहिँ उसले के गरेको रहेछ, बेचेको रहेछ। 1,70,000 मा बेच्यो भने त उसलाई 6,000 फाइदा हुन्छ नि, अन्त कसरी फाइदा हुन्छ, हो कि होइन? हो। अब यो सेलिङ प्राइस भनेकै हाम्रो के हुन्छ, यो सेलिङ प्राइस विदाउट भ्याट हुन्छ, किनकि यसमा भ्याटको कुरा हामीले केही पनि गरेको छैन। यो 1,70,000 मा भ्याटको कुरा काहीँ पनि आएको छैन, त्यही भएर यो सेलिङ प्राइस विदाउट भ्याट हो। अब हामीले सेलिङ प्राइस विथ भ्याट निकाल्नु पर्ने छ। सेलिङ प्राइस विथ भ्याट भनेको के हुन्छ, सेलिङ प्राइस विदाउट भ्याट प्लस भ्याट एमाउन्ट। सेलिङ प्राइस विदाउट भ्याट लाई मैले सर्ट फर्ममा एसडब्ल्यू, सेलिङ प्राइस विदाउट भ्याट प्लस, अब भ्याटको फर्मुला हामीलाई थाहा छैन, सरी भ्याट हामीलाई दिएको छैन, तर भ्याटको फर्मुला चाहिँ हामीलाई थाहा छ। के हो फर्मुला, भ्याट पर्सेन्टेज अफ एसपी विदाउट भ्याट। ल अब एसपी विदाउट भ्याट छ 1,70,000 प्लस भ्याट पर्सेन्टेज छ कति, 13%, 13% अफ 1,70,000
भनेपछि 1,70,000 प्लस 13% भनेको 13 डिभाइडेड बाई 100 त्यो गर्ने हो भने 0.13 आउँछ इन्टु 1,70,000 ल डाइरेक्ट अब यो क्याल्कुलेटरमा हान 1,70,000 प्लस 0.13 इन्टु 1,70,000 कति आयो 1,92,100 आयो। ओ अब आएर हामीलाई यहाँ एसपी विथ भ्याट क्वेसनमा निकाल्नु भनेको थियो, हामीले निकाल्यौँ 1,92,100। ल यो नै हाम्रो के भयो एन्सर भयो। कुरा बुझ्यो? यस सर। ल अब यो 10 नम्बरको बीसीडी क्वेसनहरु तिमीहरुले मजाले आफैले गर्न सक्छौ। मैले आएर 6 को ए 7 को ए 8 को ए गर्दिएको छु। यो 6 को ए र बी सेम छ, 7 को ए र बी सेम छ, 8 को ए र बी सेम छ, 9 को ए र बी सेम छ, 10 को पनि सबै लगभग सेम छ। खासमा तिमीहरुले आफै गर्नुपर्ने हो यो क्वेसन। मैले अब गर्दिहाले एक एकवटा, तिम्रो अब प्र्याक्टिस हुन्छ भनेर सजिलो तरिकाले। ल के छैन हामी डिस्काउन्ट टपिकतिर पनि जाउँ है। अब डिस्काउन्टको टपिकतिर जाउँ। ल अब यहाँ सर सजिलो क्वेसन नगर्नु न सर, योमा सजिलो क्वेसन नगर्नु, तपाई एकैचोटी 3 नम्बरदेखि स्टार्ट गर्नु न। ल 3 को सी मा हेरौँ के भनेको छ क्वेसनमा हेर। अ शॉपकीपर sold a watch for rupees 992 allowing 20% discount. Find its mark price भनेको छ। ल अब यहाँ भ्याट स्याटको केही पनि कुरा छैन है, भ्याटको कुरा गरेको छैन। अब के भएछ भन्दाखेरि एउटा दोकानदारले चाहिँ एउटा घडी 992 992 रुपिसमा बेचेछ 20% डिस्काउन्ट दिएर। 20% डिस्काउन्ट दिएर चाहिँ बेचेको पैसा हो है यो। भने मार्क प्राइस कति हुन्छ निकाल्नु भनेर भनेको छ। ल त्यसो भए म यहाँ लेख्छु सेलिङ प्राइस भनेको रुपिस 992 हो। डिस्काउन्ट पर्सेन्टेज कति छ 20% छ। हामीलाई मार्क प्राइस निकाल्नु भनेको छ। मार्क प्राइस भनेको त बुझ्छौ नि हैन? यस सर। तिमीहरुले लुगा किन्न गयो अथवा घडी किन्न गयो भन्दा घडी किन्न जाँदाखेरि त्यो जुन दोकानदारले सुरुमा तिमीहरुलाई दाम भन्छ नि त्यसलाई हामी मार्क प्राइस भन्छौं। यसलाई अर्को भाषामा लिस्टिङ प्राइस पनि भनिन्छ है। लिस्टिङ प्राइस भनिन्छ अथवा लेबल्ड प्राइस पनि भनिन्छ। कति लेबल राखेको छ लेबल्ड प्राइस पनि भनिन्छ है मार्केट प्राइसलाई, के मार्क प्राइसलाई। ल अब विनो हामीलाई एउटा सिम्पल फर्मुला थाहा छ। के फर्मुला? सेलिङ प्राइस भनेको मार्क प्राइस माइनस डिस्काउन्ट हो। यो फर्मुला त हामीलाई थाहा छ हैन? मार्क प्राइसमा डिस्काउन्ट घटाइसकेपछि डिस्काउन्ट दिइसकेपछि उसले के गर्छ बेच्छ, त्यसलाई नै हामी के भन्छौं सेलिङ प्राइस भन्छौं हैन? अब यहाँ भ्याट साइडको कुरा छैन, त्यही भएर यो भ्याटको केही कुरा नल्याउँ अहिले। अब एसपी को ठाउँमा मैले अहिले एसपी नै लेखे, एमपी को ठाउँमा एमपी नै लेखे माइनस डिस्काउन्ट एमाउन्ट त हामीलाई दिएको छैन, डिस्काउन्ट पर्सेन्टेज दिएको छ सर। डिस्काउन्ट पर्सेन्ट त्यहाँ लेख्छु। त्यही भएर डिस्काउन्टको फर्मुला के हुन्छ? डिस्काउन्ट पर्सेन्टेज अफ के सर? डिस्काउन्ट पर्सेन्टेज अफ एमपी। एमपी, किनकि जहिले पनि डिस्काउन्ट केमा हुन्छ एमपी मा हुन्छ। त्यही भएर डिस्काउन्ट पर्सेन्टेज अफ एमपी। अब तिमीहरुले एमपी लाई यक्स मानेर पनि गर्न सक्छौ, नमान्ने पनि गर्न सक्छौ, केही फरक परेन। यो एसपी छ 992, मैले मानिलियो एमपी लाई यक्स माने माइनस डिस्काउन्ट पर्सेन्टेज 20% अफ यक्स। यदि यक्स मान्ने हो भने यहाँ लेख्न सक्छौ लेट एमपी बी एक्स भनेर। और 992 इज इक्वल्स टु यक्स माइनस 20% भनेको 20 डिवाइडेड बाई 100, त्यसलाई हामी भन्छौं 0.2 अफ यक्स भनेको इन्टु यक्स, त्यही भएर 0.2 यक्स। और 992 इज इक्वल्स टु यक्स माइनस 0.2 यक्स गर्दा
0.8 यक्स भयो। यहाँबाट यक्स को भ्यालु आउँछ 992 डिभाइडेड बाइ 0.8 हुन्छ, त्यो भनेको रुपीज 1240 भन्छ के रहेछ। हेन्स the marked price of watch is rupees 1240। यो नै हाम्रो के भयो, एन्सर भयो सर। 0.8x कताबाट आयो सर? यहाँबाट x माइनस 0.2x भनेको कति हो त? 1 माइनस 0.2 भनेको 0.8 x को x। यस सर, बुझिहाले सर। ए बुझिहाल्यो, ल ठिक छ। बुझेनौ भने अझै अर्को तरिकाले पनि बुझाउन सक्थे। ल केही छैन, ठिक छ। ल अब अर्को छौं 3 को यचमा। ल सजिलो क्वेशन छ सर। भन त सर म पनि बुझेन सर। 0.2 कसरी आयो त्यहाँ सर? अर्को तरिकाबाट बुझाइदिनु त। ल ल ब ल हेर, x माइनस 0.2 x छ। दुईटैबाट x कमन ल्याऊ। x कमन आयो भने के हुन्छ? ब्र्याकेट ल्याऊ। x कमन आइसक्यो, यहाँ बाँकी रह्यो 1 माइनस यहाँ x कमन आइसक्यो, बाँकी रह्यो 0.2 इज इक्वल टु x इन्टु 1 माइनस 0.2 भनेको कति हुन्छ? 0.8। यो भनेको 0.8 x भयो सर। बुझे, ठिक छ। ल यसरी 0.2 x भयो। ल अरु क्वेशनमा जाउँ है। अब हामी 3 को यसमा। While paying a bill, a man paid rupees 189.8 as the amount of VAT at 13%. How much was the actual bill amount भनेर भनेको छ। ल सोलुसनमा जाउँ है यसको। अब हेर क्वेशनमा के हो? यो क्वेशनमा यो 189.8 भनेको के हो? भ्याट हो। किन यहाँ हेर है, वाइल पेइङ अ बिल, एउटा बिल तिर्दाखेरि एउटा मान्छेले 189.8 रुपियाँ चाहिँ के गरेछ? एज द एमाउन्ट अफ भ्याट भनेको छ। भ्याटको रूपमा 189.8 रुपियाँ चाहिँ उसले तिरेछ। 18% भनेको छ, भनेको भ्याट पर्सेन्टेज चाहिँ 13% रहेछ। त्यही भएर भ्याट एमाउन्ट भनेको चाहिँ रुपिस 189.8 छ र भ्याट पर्सेन्टेज भनेको चाहिँ कति छ? 13% छ। हाउ मच वाज द एक्चुअल बिल एमाउन्ट भनेर भनेको छ। भनेको बिलको एक्चुअल एमाउन्ट चाहिँ कति रहेछ त? हैन, मतलब एमाउन्ट विथ भ्याट कति रहेछ त? जस्तो तिमीहरूले ल कुनै ठाउँमा खाना खाना गयौ, खाना गइसकेपछि त्यो खानाको पैसा लियो, अनि त्यसमा के गर्यो? 13% भ्याट पनि के गर्यो? जोड्यो। भन्नुको मतलब तिमीहरूले एक्चुअल पैसा तिर्दाखेरि के गर्छौ? भ्याट जोडिसकेको पछिको पैसा तिर्छौ नि त। खानाको मात्रै पैसा लिँदैनौ, त्यहाँ खानाको पैसामा भ्याट जोडेको पैसा पनि जोडिएको हुन्छ, हो त्यो पैसा तिर्छौ। त्यही भएर एक्चुअल बिल एमाउन्ट भनेको चाहिँ के हुने रहेछ? एमाउन्ट विथ भ्याट। ठिक छ। ल त्यसो भए अब निकालौँ न त एमाउन्ट। सरी है, हामीलाई यहाँ एमाउन्ट विथ भ्याट होइन है। हाउ मच वाज द एक्चुअल बिल एमाउन्ट भनेको छ। खासमा बिलको एमाउन्ट चाहिँ कति छ त? एक्चुअली कति थियो खासमा? हाउ मच वाज द एक्चुअल बिल एमाउन्ट, त्यो तिमीहरूले जुन खाएको खाना छ त्यो
खानाको पैसा चाहिँ कति थियो त एक्चुअली भ्याट चाहिँ 189.8 तिरेको हो भ्याट पर्सेन्ट 13% हो भने एक्चुअली चाहिँ त्यो खानाको पैसा कति थियो एक्चुअल बिल कति थियो भन्नुको मतलब भ्याट बिनाको पैसा चाहिँ कति थियो भनेर हामीलाई सोधेको है क्वेशनमा चाहिँ त्यही भएर एमाउन्ट विदाउट भ्याट चाहिँ हामीलाई निकाल्न भनेको है कुरा बुझ्यौ नि कस्ट विदाउट भ्याट अथवा तिमीहरूले भन्छौ एमाउन्ट विदाउट भ्याट त्यो हामीले निकाल्न सोधेको छ है अब यसमा चाहिँ सेलिङ प्राइस विदाउट भ्याट भनेर अलिकति भन्न मिल्दैन किनकि यहाँ सेलिङ प्राइस को कुरा अलिकति मिल्दैन लेख्दा फरक पर्दैन तर सेलिङ प्राइस विदाउट भ्याट भनेर अलि नलेख्दा राम्रो है एमाउन्ट विदाउट भ्याट निकाल्नु पर्ने छ त्यसो भए अब हामीलाई फर्मुला थाहा छ हेर भ्याट पर्सेन्टेजको फर्मुला के हो भ्याट डिवाइडेड बाइ के हुन्छ भ्याट केमा जोडिन्छ अरे जहिले पनि एसपी विदाउट भ्याटमा तर अब यहाँ एसपी छैन यसमा एमाउन्ट छ त्यही भएर एमाउन्ट विदाउट भ्याट हुन्छ इन्टु 100%। खासमा यहाँ तिमीहरूले एसपी लेख्दा पनि हुन्छ किनकि दोकानदारले तिमीहरूलाई बेचेकै हो हैन तर एसपी नलेख्दा अलिकति राम्रो ल अब भ्याट पर्सेन्टेज छ 13% भ्याट एमाउन्ट दिएको छ 189.8 एमाउन्ट विदाउट भ्याट लाई मैले मानिलिउँ यहाँ यक्स माने लेख्न सक्छु एज्युम एज एक्स अथवा लेट एमाउन्ट विदाउट भ्याट बी एक्स भनेर पनि लेख्न सक्छौ है इन्टु 100%। 13% भनेको 13 डिवाइडेड बाई 100 त्यो भनेको 0.13 इज इक्वल्स टु 189.8 डिवाइडेड बाई यक्स इन्टु 100% भनेको 100 बाई 100 त्यो भनेको 1 भयो और 0.13 यक्स इज इक्वल टु कति हुने भयो 189.8 भन्छ यक्स को भ्यालु कति आउँछ हेर 189.8 डिवाइडेड बाई 0.13 गर्ने भने 1460 आउँछ है त्यही भएर यहाँ लेख्न सक्छौ therefore अथवा hence the actual bill amount was खासमा चाहिँ कति रहेछ त पैसा भन्ने हो भने 1460 रुपैयाँ रहेछ रुपीज 1460 यो नै हाम्रो के भयो एन्सर भयो ठीक छ कुरा बुझियो यस सर ल अब हामी क्वेशन नम्बर जाउँ 4 को बी मा ल the marked price of a watch is rupees 1000 and 20% discount is a lot. Find its selling price. सर यो भइहाल्छ सर सजिलो छैन यस सर यो सजिलो छ भइहाल्छ यस सर मनिष राजलाई पनि आउँछ यो यस सर भइहाल्छ सर ए ल ठीक छ ल क्वेशन चाहिँ लेख्दिन पुरै फर इट विथ 13% भ्याट ल सजिलो छ मार्क प्राइस दिएको छ डिस्काउन्ट पर्सेन्टेज दिएको छ भने सेलिङ प्राइस त आइहाल्छ एमपी माइनस डिस्काउन्ट गर हैन डिस्काउन्ट भनेको डिस्काउन्ट पर्सेन्टेज एमपी हो सेलिङ प्राइस आइहाल्छ सेलिङ प्राइस आइसकेपछि त्यो सेलिङ प्राइस भनेकै सेलिङ प्राइस विदाउट भ्याट हुन्छ अब भ्याट पर्सेन्टेज दिएको छ त्यसमा अब सेलिङ प्राइस विदाउट भ्याट प्लस भ्याट पर्सेन्टेज अफ सेलिङ प्राइस विदाउट भ्याट गर्यो भने सेलिङ प्राइस विथ भ्याट आउँछ त्यो पनि हाम्रो एन्सर भइहाल्छ त्यो सकिहाल्यो ल अब जाम क्रिएटिभ सेक्सनमा सर 5 को बी नम्बर ल 5 को बी नम्बर ल द marked price of a radio
is rupees 5,000. What will be the price of radio if 13% VAT is levied after allowing 10% discount on it? ठ्याक्कै फोको क्वेसन हो है यो सेम। ल हेर हामीलाई एउटा घडीको मार्क प्राइस दिएको छ हैन, तोकेको प्राइस एमपी दिएको छ रुपिस 50,000। अनि अब जस्तो मानिलियो यसमा के भयो भन्दाखेरि तिमीहरू घडी किन्न गयो, घडीको दाम 5,000 रहेछ, सरी रेडियो किन्न गयो, रेडियोको दाम 5,000 रहेछ है। अब तिमीहरूले के गर्छौ त्यहाँ डिस्काउन्ट माग्छौ भनेपछि डिस्काउन्ट दिनुपर्छ कति 10%, यहाँ क्वेसनमा भनेको छ 10% भनेर, त्यही भएर डिस्काउन्ट पर्सेन्टेज छ 10%। अब डिस्काउन्ट दिइसकेपछि जुन पैसा आउँछ, जुन सेलिङ प्राइस आउँछ, त्यो सेलिङ प्राइसमा फेरि यहाँ के गरेको छ भ्याट लिफ्ट भनेको छ। लिफ्ट भनेको के हो एडेड भनेको जोड्नु भनेको है। त्यही भएर भ्याट पर्सेन्टेज कति छ हामीलाई 13% छ। भ्याट जहिले पनि जोडिन्छ, डिस्काउन्ट जहिले पनि घट्छ भन्ने कुरा तिमीहरूलाई थाहा छँदैछ, त्यो फर्मुलाबाट पनि हामीलाई थाहा हुन्छ हैन। ल अब निकाल्नु भनेको के हो what will be the price of the radio if 13% VAT is levied after allowing 10% discount on it भनेको छ। भनेको मार्क प्राइसमा सुरुमा डिस्काउन्ट घटाइसकेपछि र जुन त्यो पैसा आउँछ डिस्काउन्ट घटाइसकेपछिको पैसा, त्यो पैसामा 13% भ्याट जोडिसकेपछि कति पैसा आउँछ त्यो रेडियोको त्यो निकाल्नु भनेको छ। भन्नु मतलब सेलिङ प्राइस विथ भ्याट हामीलाई सोधेको छ है। कस्तो वाट ल अब यहाँ हेर यो एकदम सिम्पल भइहाल्यो है। सेलिङ प्राइसको फर्मुला के हो एमपी माइनस डिस्काउन्ट। मार्क प्राइस कति छ ल अहिले 5,000 नलेखौँ, मैले मार्क प्राइस नै लेखौँ। मार्क प्राइस माइनस डिस्काउन्ट दिएको छैन तर डिस्काउन्ट पर्सेन्टेज दिएको छ। हामीलाई फर्मुला थाहा छ डिस्काउन्टको फर्मुला के हो डिस्काउन्ट इक्वल्स टु डिस्काउन्ट पर्सेन्टेज अफ एमपी, किनकि जहिले पनि डिस्काउन्ट केमा हुन्छ मार्क प्राइसमा हुन्छ। त्यही भएर यहाँ लेख डिस्काउन्ट पर्सेन्टेज अफ एमपी इक्वल्स एमपी कति छ 5,000 माइनस डिस्काउन्ट पर्सेन्टेज 10% अफ मार्क प्राइस कति छ 5,000 भनेपछि 5,000 माइनस 10% भनेको 10 डिभाइडेड बाई 100, त्यो गर्ने हो भने 0.1 हुन्छ इन्टु 5,000। 5,000 माइनस कति हो 500 हुन्छ होला यो भनेपछि 4,500 आउने रहेछ है हाम्रो के सेलिङ प्राइस। अब यो सेलिङ प्राइस भनेको कुन सेलिङ प्राइस हो सेलिङ प्राइस विदाउट भ्याट विदाउट भ्याट, किनकि यसमा हामीले भ्याटको केही कुरा गरेको छैनौँ, भ्याट हामीले जोडेको छैनौँ। त्यही भएर यो सेलिङ प्राइस विदाउट भ्याट हो 4,500 रुपियाँ। अब हामीले सेलिङ प्राइस विथ भ्याट निकाल्नु भनेको छ। देयरफोर सेलिङ प्राइस विथ भ्याट भनेको के हुन्छ सेलिङ प्राइस विदाउट भ्याट प्लस भ्याट अमाउन्ट हुन्छ। सेलिङ प्राइस विदाउट सेलिङ प्राइस विथआउट भ्याट प्लस अब भ्याट हामीलाई दिएको छैन तर भ्याट पर्सेन्टेज दिएको छ। त्यही भएर हामीलाई भ्याटको फर्मुला चाहिँ थाहा छ। ओ सरी है भ्याटको फर्मुला थाहा छ भ्याट पर्सेन्टेज अफ के एसपी विदाउट भ्याट। त्यसो भए यो हाम्रो आएको छ 4,500 माथि हैन प्लस भ्याट पर्सेन्टेज कति छ 13% अफ के भयो लेख्न छोड्यो
13% of 4500 4500 plus 13% भनेको 13 divided by 100 त्यो भनेको 0.13 into 4500 which equals 4500 plus 0.13 into 4500 ल कति आयो रुपीस 5085 एन्सर ल एसपी विथ भ्याट यति आयो ल ठिक छ अब आजलाई यति नै गरौँ अब अर्को क्लासमा हामी अरु गर्छौं है त नेक्स्ट क्लासमा